नमस्ते आदरणीय फेसबुक साथीहरू। सधैँ चाहिँ आज पनि म फेसबुक लाइभ कार्यक्रम लिएर तपाईहरु समक्ष आइसकेको छु। यो हाम्रो कल्चर थिएटर अनलाइन मिडियाको नियमित शुक्रबारको कार्यक्रम अनुसारको आजको कार्यक्रम हामीले यो लुझा कलाकुञ्जको यो हलबाट लाइभ प्रोग्रामहरू तपाईहरु समक्ष प्रस्तुत गर्नको लागि म आइसकेको छु। र सर्वप्रथम म यो आजको यो जुन हल छ, यो जुन भव्य मञ्च छ, यो मञ्च यो हाम्रो लुझा कलाकुञ्जको प्राङ्गण हो, यो हल हो। र यसबाट आज हामी यो प्रोग्राम आज गर्नु गइरहेका छौँ। र अलिकति म यो लुझा कलाकुञ्जको विषयमा थोरै केही कुरा यहाँ तपाईहरु समक्ष राख्न चाहन्छु। युवा तथा बालबालिकाहरूको कला सिप प्रतिभालाई परिष्कृत र परिमार्जित गराई दक्ष स्तरीय निःशुल्क नृत्य सङ्गीतको प्रशिक्षण सेवा दिने, लोपोन्मुख भाषा, मौलिक कला संस्कृति, विदेशी कला संस्कृतिको अतिक्रमणको विरुद्धमा स्वदेशी र संस्कृतिको उठान गर्दै जनजातिको क्षेत्रमा विशिष्ट योगदान दिने उद्देश्यले यो सञ्चालित यो लुझा कलाकुञ्ज हाम्रो यो कुटी सगल वडा नम्बर 12 मा छ। र त्यो हलमा अहिले हामीले यो चाहिँ प्रोग्राम तपाईहरुलाई दिन गइरहेका छौँ। लुझा कलाकुञ्जको हालसम्मको क्रियाकलापहरूमा स्थापना कालदेखि हालसम्ममा नेपालको विभिन्न ठाउँमा नेपाली कला संस्कृतिको प्रचार प्रसार गर्ने, सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्ने काम यो लुझा कलाकुञ्जले गर्ने गर्दछ। र नेपालकै यो 5 तारे होटलहरूदेखि लिएर साधारण रेस्टुरेन्टहरूसम्म पनि नेपाली सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गर्ने गर्दछ। र यो लुझा कलाकुञ्जले 2053 सालदेखि हालसम्म पनि लोक सङ्गीतका हरेक प्रोग्रामहरू चाहिँ गर्दै आइरहेको पनि म जानकारी दिन चाहन्छु। यस्तै गरी यो तपाईको सम्मानको समारोह पनि यो लुझा कलाकुञ्जले बेला बेलामा गर्ने गरेका छन्। निर्गिना सांस्कृतिक कार्यक्रम 2058 भनेर यो 6 महिनाको एउटा कार्यक्रमको पनि आयोजना यही लुझा कलाकुञ्जबाट भएको हो। त्यसैमा श्रृङ्खलाबद्ध गरी निरुता सिंह, अभिनेता मदन कृष्ण श्रेष्ठ, अभिनेता हरिवंश आचार्य, नायिका हिस्रा महर्जनज्यूहरूलाई पनि सम्माननाको चिनो प्रदान गर्ने कार्यक्रम पनि यस कलाकुञ्जबाट भएको हामीले जानकारी भएको छ। त्यस्तै गरी 2060 सालमा तत्कालीन श्री 5 महाराजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवको शुभ जन्मोत्सवको उपलक्ष्यमा समाजसेवी बुद्धिराज वज्राचार्य, हरिमान श्रेष्ठ, मोहन प्रसाद जोशी, नारायण देवी प्रधान, अष्टमातृका नृत्य समूह र ठिमीको श्रीगोपाल प्रजापति, नारायण देवी प्रधान आदि व्यक्तित्व, मोतीलाल शिल्पकारज्यू, नेकपुञ्ज जात्रा व्यवस्था समिति र आदिलाई पनि यो लुझा कलाकुञ्जबाट एउटा सम्मानको कार्यक्रम गर्नुभएको थियो। र यसै सिलसिलामा यस लुझा कलाकुञ्जले 2070 सालमा कल्चरल थिएटर अनलाइन मिडिया भनेर एउटा चाहिँ नेपाली कला संस्कृति, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गीत सङ्गीतहरूलाई मिडियाको विद्युतीय चाहिँ मिडियाको मार्फतबाट चाहिँ प्रचार प्रसार गर्ने उद्देश्यले यो कल्चरल थिएटर अनलाइन मिडियाको स्थापना गरेको पनि जानकारी गराउन चाहन्छु म। कल्चर थिएटर अनलाइन मिडियाबाट चाहिँ अब
स्थापनाकालदेखि हालसम्ममा विभिन्न गतिविधिहरू गर्दै आइरहेको छ। नेपाली नेवारी म्युजिक भिडियोहरू, सर्ट मुभीहरू, त्यसै गरी अन्तर्वार्ताको कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ भने यसैको सिलसिलामा यो हरेक शुक्रबार दिनको 3 बजेबाट 5 बजेसम्म फेसबुक लाइभ गीत सङ्गीतको कार्यक्रमहरू चाहिँ प्रस्तुत गर्दै आइरहेको पनि म यहाँहरूमा जानकारी गराउन चाहन्छु। यो यसरी यो चाहिँ जुन यो प्रत्येक हप्ताको शुक्रबार 3 देखि 5 सम्मको हाम्रो यो सांस्कृतिक प्रस्तुति गीत सङ्गीतको प्रस्तुतिमा तपाईहरूले पनि सहभागी जनाउन सक्नुहुनेछ। त्यसको लागि तपाईहरूले हाम्रो यो फेसबुकमा हरे राम हरे कृष्ण फेसबुक आइडीमा गएर मेसेन्जरमा तपाईँको इन्फर्मेसन कन्ट्याक्ट नम्बर छोड्न सक्नुहुनेछ र त्यसपछि हामी कन्ट्याक्टमा आउनेछौँ र कसरी यो प्रोग्राममा जोइन हुन सक्नुहुनेछ हामी जानकारी दिनेछौँ। कल्चर थिएटर अनलाइन मिडियाको युट्युब च्यानल पनि छ। युट्युब च्यानललाई पनि प्लिज सब्सक्राइब गरिदिनुहोस्। युट्युब च्यानलभित्र भएका हरेक गीत सङ्गीतहरूलाई, त्यसभित्र भएका भिडियोहरूलाई हेरेर लाइक, कमेन्ट्स र सेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कोही आउनुभयो? किशोर दाइ आउनुभयो? र आजको कार्यक्रममा हामीले नेपाली, नेवारी, हिन्दी, बलिउडका केही चर्चित गीतहरू प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। 2 घण्टासम्म तपाईँहरू समक्ष हामीहरू हुनेछौँ। आशा छ तपाईँहरूले मन पराइदिनुहुनेछ र यो प्रोग्रामलाई सकेसम्म सेयर, कमेन्ट्स र लाइक गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। सांस्कृतिक प्रस्तुतिको अगाडि फेरि पनि म तपाईँहरूलाई सानो निवेदन गर्न चाहन्छु कि तपाईँहरूको संस्था, तपाईँहरूको होटेल, तपाईँहरूको रेस्टुरेन्ट, तपाईँको ठाउँमा यदि यो प्रोग्रामलाई तपाईँले चाहिँ राख्न चाहनु भएको छ भने पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हाम्रो फेसबुक हरे राम हरे कृष्णमा मेसेन्जरमा तपाईँको इन्फर्मेसन छोड्नुहोस्। हामी त्यो अनुसारको तपाईँकै ठाउँमा आएर पनि हामी हाम्रो यो पर्फर्मेन्स, हाम्रो यो प्रोग्राम चलाउन सकिन्छौँ। आजको कार्यक्रममा अब विशेष गरी आफ्नो गीत सङ्गीतको प्रस्तुति दिन आउँदै हुनुहुन्छ हाम्रो किशोर कुमार साईज्यू, आनन्द बज्राचार्यज्यू, सिद्धार्थ बज्राचार्यज्यू, जाक महर्जनज्यू, मदन महर्जनज्यू, जमुना महर्जनज्यू र उहाँहरू सबैले आफ्नो प्रस्तुतिको लागि हामी धेरै हार्दिक अनुरोध गर्दछौँ। र यो प्रोग्रामको लागि हामीले प्रोग्राम मात्र यो जुन तपाईँको लाइभ प्रोग्राम मात्र भनेर पनि हामीले पुग्दैन। यो प्रोग्राममा प्राविधिक पक्षहरू धेरै हुन्छ। यसमा क्यामेरा पर्सनमा हुनुहुन्छ हाम्रो जोशी रविज्यू, त्यस्तै एडिटिङ र यो सेयरिङ प्रविधिमा हुनुहुन्छ हाम्रो जोशी रविज्यू र उहाँको धेरै नै एउटा लगनले नै यो आजको यो प्रोग्राम सफल भइरहेको छ। लुजा कलाकुञ्ज, कल्चर थिएटर अनलाइन भिडियो च्यानल, कल्चर थिएटर मिडिया लगायत सबैलाई नै हामी धेरै धेरै धन्यवाद को पात्र हुनुहुन्छ उहाँहरू। र अबको केही छिनमै तपाईँहरू समक्ष प्रस्तुत हुन गइरहेको छ विविध मनोरञ्जनात्मक सांस्कृतिक गीत सङ्गीतहरू।
अब म यो साउन्ड टेस्ट पनि गर्ने र यो प्रोग्रामलाई चाहिँ अब कसरी अगाडि बढाउने भन्ने विषयलाई लिएर यहाँ किशोर कुमारजीलाई यहाँ अगाडि बोलाउनु गइरहेको छु। किशोरलाई आइदिनुहोस्। हाम्रो यो लाइभ प्रोग्राम अब सुरु गर्नको लागि यहाँ अलिकति के साउन्डहरू के छ तपाईँ मिलाउनुहोस् र आफ्नो प्रस्तुति दिन सक्नुहुनेछ। उहाँलाई हामी सबै मिलेर स्वागत गरौँ। आउँदै हुनुहुन्छ किशोर कुमार शाहीज्यू। धन्यवाद। कभर चिप्नु पर्ने
नदिया के किनारे आज उसी अम्बा के तले आना, जब दीप जले आना, जब शाम ढले आना। जब शाम ढले आना। धन्यवाद सम्पूर्ण फेसबुक लाइनमा बस्नुहुने सम्पूर्ण मेरा मित्रहरूलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी यो पुनः फेरि तपाईँहरूको सामु हामी केही हाम्रो दिन हाम्रो ग्यापमा बसेका थियौँ। हामी केही विभिन्न हाम्रो काम भएको कारणले फेरि हामी पुनः यहाँको समस्या हामी फेसबुक लाइनमा आउँदैछौँ। तपाईँहरूको इन्जोय गर्नुहोला र हामी यस्तै विभिन्न पुराना ओल्ड सङ र लेटेस्ट सङहरू लिएर नेपाली नेवारी सबै गीतहरू लिएर यहाँलाई हामी इडिट गर्नुको लागि हामी यहाँ म उपस्थित भइरहेको छु। सुनिदिनु होला, लाइक गर्नुहोला र सेयर गर्नु नभुल्नुहोला।
निगाहों में ये गुल खिले हुए, देखा एक ख्वाब तो ये सिलसिले हुए, दूर तक निगाहों में ये। सरी एकछिन हामी यो ट्र्याकको गर्नुको कारणले यो पुरा गीत म पुनः प्रस्तुत गर्नेछु। देखा एक ख्वाब तो ये सिलसिले हुए, दूर तक निगाहों में ये गुल खिले हुए, देखा एक ख्वाब तो ये सिलसिले हुए, दूर तक निगाहों में ये गुल खिले हुए। देखा एक ख्वाब तो ये सिलसिले हुए, दूर तक निगाहों में ये गुल खिले हुए। मेरी सांसों में बसी खुशबू तेरी, ये तेरी प्यार की है जादूगरी। तेरी आवाज है हवाओं में, प्यार का रंग है फिजाओं में, धड़कनों में तेरे गीत है मिले हुए, क्या कहूँ शर्म से लब सिले हुए। देखा एक ख्वाब तो ये सिलसिले हुए, फूल भी हो दरमियां तो फासले हुए। छुपा लूं तुझे मैं बाहों में, तेरी तस्वीर है निगाहों में, दूर तक रोशनी है राहों में, तलागर न रोशनी की फांसी हुई, प्यार के हजार दीप है जले हुए। देखा एक ख्वाब तो ये सिलसिले
थ्याङ्क यू भेरी मच सुनिदिनु होला मस्ती में सूझे ना क्या कर डालो हाथ मोहे समा। ओ साथिया
मच नमस्ते आज पनि हाम्रो साथीहरू व्यस्त हुनाले अब यो सिस्टमहरू आफूले म्यानेज गरेर राख्नुपर्ने छ। त्यही भएर अलिकति यसलाई डिस्टर्ब भएकोमा क्षमा चाहन्छु। प्रस्तुति छ स्वर्गीय कुमार कान्छीजीले गाउनुभएको यो गीत प्रीत बिना यौवन अभाव नै भयो। बिना यौवन अभाव नै भयो। ओ प्रीत बिना यौवन अभाव नै भयो। तिमी बिना संसार, तिमी बिना संसार उजाडै भयो। उजाडै भयो। ओ प्रीत बिना यौवन अभाव नै
हर पल मलाई बन्धन त्यो मायाको आँखामा आउँछ झलझली तस्बिर मिलन त्यो रातको धोका हुन्छ भने सँगै थिएन मनमा सहुमा कसरी प्रेम बिना यौवन अभाव नै भयो मनको पाना भारी केवल तिम्रै नाम लेखेथे यो 2 दिनको जीवन भरि तिम्रै माया रोजेथे धोका हुन्छ भने सँगै थिएन मनमा सहुमा कसरी प्रेम बिना यौवन अभाव नै भयो हो प्रेम बिना यौवन अभाव नै भयो तिमी बिना संसार तिमी बिना संसार उजाडै भयो उजाडै भयो हो प्रेम बिना यौवन हो प्रेम बिना यौवन प्रेम बिना यौवन धन्यवाद थ्याङ्क यू सो मच अब यहाँको समस्या उद्घोषक हाम्रो बहिनी सना बहिनी आउनुभएको छ उहाँको हाम्रो केही न केही जिज्ञासाहरू सुनौँ आउनुहोस् ओके किशोर दाई तपाईँलाई धेरै धेरै धन्यवाद कार्यक्रम तपाईँहरूले पक्कै पनि हेरि नै राख्नु भएको छ होला त्योभन्दा पहिले म के कुरा भन्न चाहेँ सबैभन्दा पहिला त अब जोजोलापाबाटै सुरु गरौँ होइन जोजोलापा अनि साथसाथमा नमस्ते अहिले तपाईँहरूले फेसबुक लाइभमा हाम्रो कल्चरल थिएटर अनलाइन मिडियाबाट प्रायोजित फेसबुक म्युजिक लाइभ प्रोग्राम हेरिराख्नु भएको छ जुन हाम्रो किशोर दाईको साथमा तपाईँहरूले रमाइलो पनि गरिराख्नु नै भएको होला भन्ने आशा पनि गरेकी छु यो प्रोग्राम हरेक शुक्रबार आउने गर्दछ जुन तपाईँहरू सबैलाई थाहा नै होला विगतको सातामा चाहिँ के हाम्रो अर्को छुट्टै एउटा प्रस्तुति भएको कारणले हामी यो कार्यक्रमलाई कन्टिन्युटी दिन सकेनौँ सो आज फेरि हामी आएका छौँ र जुन यो प्रोग्राम चाहिँ यो अस्ति हामी सरिता रेस्टुरेन्टमा पनि गरेका थियौँ तर आज हाम्रो आफ्नै अफिसमा आएर हामीले यो प्रोग्राम सञ्चालन गरिरहेका छौँ र अर्को एपिसोडहरूमा यस्तै चान्सेसहरू मिल्यो भने हामी पक्कै पनि तपाईँहरूको ठाउँमा आएर तपाईँहरूको रिक्वेस्टलाई हामीले पक्कै पनि पुरा गर्ने नै छु त्यसको लागि तपाईँहरू चाहिँ धैर्यता साथ बसिदिनु हुन म अनुरोध पनि गर्दछु
यो प्रोग्राम तपाईँहरूले थाहा नै छ, यसमा नेपाली भाषा लगायत हिन्दी लगायत नेपाली गानाहरू प्रस्तुत हुने गर्दछ। र जुन यो गानामा तपाईँहरूले हाम्रो यो फेसबुकको थ्रुबाट लाइभ हेर्न सक्नुहुन्छ र यो फेसबुकमा तपाईँहरूले आफ्नो लाइभ हेर्दाखेरि कुनै गाना तपाईँहरूलाई मन परेको खण्डमा हामीलाई यो रिक्वेस्ट पनि गर्न सक्नुहुन्छ। त्यही भएर फेरि पनि म भनिरहेको छु कि प्लिज यो प्रोग्रामलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र केही त्यस्तो जिज्ञासा छ भने कमेन्ट पनि गरिदिनु होला। यो भर्खरै पनि मैले एउटा कमेन्ट पनि हेरेको थिएँ, उहाँले चाहिँ किशोर दाई प्लिज नेवारी गाना एउटा गाइदिनुहोस् भन्नुभएको रहेछ। पक्कै पनि हाम्रो यो प्रोग्राममा नेवारी गाना प्रस्तुत हुने नै छ, त्यसमा तपाईँले हेर्दै गर्नुहोला भनेर पनि म अनुरोध गर्न चाहन्छु। साथमा अहिले जो यो लाइभसँग जोड्नु भएको छ, जो लाइभ हेरेर हामीलाई साथ दिइराख्नु भएको छ, उहाँहरू सबैलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो जब यो 2 घन्टा अब आधी घन्टा त बितिनै सकेको छ होइन, पाहुना आउँदै थोरै यहाँ बाटोमा जाम भएको कारणले अलिकति ढिला भयो, त्यसको लागि म हजुरहरू सबै समक्ष एकदमै सरी भन्न चाहन्छु। अब आधी घन्टाको टाइम त तपाईँहरूले इन्जोय गरि नै सक्नुभयो होला। अब बाँकी 1.5 घन्टा पनि हाम्रो साथमा कल्चरल थिएटर अनलाइन मिडियाको साथमा पक्कै पनि तपाईँहरूले इन्जोय गर्नुहुन्छ भनेर मैले आशा पनि गरेकी छु। अहिलेको यो जुन यो एकदम बिजी छ हाम्रो लाइफ होइन, यो बिजी हुँदाहुँदै पनि यो जुन यो हामीले यो फेसबुक लाइभ चलाएका छौँ र त्यसमा तपाईँहरूले जति साथ दिइराख्नु भएको छ त्यसको लागि एकदमै म लगायत मेरो कल्चरल थिएटर अनलाइनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सकेसम्म यो प्रोग्रामलाई चाहिँ हेर्दै गर्नुहोला र केही कमेन्टहरू छ भने दिँदै पनि गर्नुहोला र प्लिज यो प्रोग्रामलाई चाहिँ सेयर पनि गरिदिनुहोस् भन्न चाहन्छु, ताकि अहिले जुन यो भ्युवर्सहरू चाहेर पनि अब कोही जबमा होला, कोही आफ्नै कुनै काममा होला, बिजी हुनु भएर मिस भएको छ भने उहाँहरूले पछि पक्कै पनि हेर्न सक्नुहुनेछ। त्यसको लागि प्लिज सेयर पनि गरिदिनु होला है त सबैजनाले। र अरू त यस्तै कुराकानी गर्दै नै गरौँला। अब फेरि हामी यो म्युजिकलाई कन्टिन्युटी दिन चाहे। अब को प्रस्तुतिमा हाम्रो जमुना महर्जन दिदी आउँदै हुनुहुन्छ। जमुना महर्जन दिदी तपाईँ रेडी हुनुहुन्छ? उहाँले इसारामा एकदमै रेडी छु पनि भन्नुभयो। सो जमुना दिदीलाई यहाँ पनि बोलाउन चाहे। प्लिज जमुना दिदी यता आइदिनुहोस्। जमुना दिदीको साथमा हाम्रो किशोर दाई पनि हो, होइन पनि भन्नुभयो। जमुना दिदीले सिङ्गल प्रस्तुति दिँदै हुनुहुन्छ। अब उहाँको गानामा हामी सबैजना रमौँ। र कुन गाना दिँदै हुनुहुन्छ जमुना दिदी? ओके, उहाँले चौबन्दी भन्नुभयो। चौबन्दी चोली मलाई अलिकति थाहा भएन लिरिक्स, यसको लागि सरी। अब यो चाहिँ उहाँकै मुखबाटै सुनौँ। आउनुहोस् दिदी। हेलो, धन्यवाद सानाजी।
मलाई मजाकै माया चाहिन्छ सबैजना हाम्रा मित्रहरूलाई काली
फेरि यहाँ साउन्ड नभएकोले हाम्रो जमुना दिदीलाई यो कति मिठो मिठो गीत गाना सुनाएर जानुभयो है। एकदमै गीत सुन्दाखेरि जमुना दिदी आफै पनि नाचौँ कि गाउँ कि के गरौँ गरिरहनु भएको थियो कि जमुना दिदीको फेसबाट पनि तपाईँले देख्नु नै भयो होला। एकदमै रमाएर गीत गाउनुभयो। साथै आशा गरेकी छु तपाईँले पनि उहाँको गीत सुन्दा पक्कै पनि एकदमै नाचो नाचो पनि लाग्यो होला, गाउँदा गाउँदै साथमा एकदमै रमाउनु पनि भयो होला भनेर मैले आशा पनि गरेकी छु। यहाँ कमेन्ट मिना सुवेदी शाहीजीले यहाँ भेरी नाइस भनेर हामीलाई स्टिकर पठाउनु भएको छ। त्यस्तै प्रेममाया दङ्गोलजीले किप इट अप पनि भन्नुभएको छ। सो प्रेममाया दङ्गोलजी तपाईँलाई धेरै धेरै धन्यवाद छ। साथमा मिना सुवेदी शाहीजीलाई पनि धेरै धेरै धन्यवाद। त्यसरी नै अरू श्याम राईजीले सुपर भनेर हामीलाई कमेन्ट पनि गर्नुभएको छ। साथमा किप इट अप पनि भन्नुभएको छ। सो श्याम राई, सरी न श्याम राई होइन, मलाई यो प्रोनाउन्स नै गर्न आएन सर है। सो म स्पेल गर्दैछु KSHYNA आई गेस साइना अरू के हो है, सरी मैले राम्रोसँग प्रोनाउन्स गर्न सकिनँ। उहाँले किप इट अप भन्नुभएको छ। सो तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। भर्खरै जितेन्द्र दङ्गोलजीले एकदम राम्रो भनेर पनि यहाँ कमेन्ट गर्नुभयो। जितेन्द्रजी तपाईँले पनि हामीलाई यो लाइभमा साथ दिइराख्नु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै तपाईँहरूलाई हाम्रो लाइभ मार्फत अघि मिना सुवेदीजीले नेवारी गाना रिक्वेस्ट गर्नुभएको जस्तै अरू कुनै गानाहरू तपाईँहरू सुन्न चाहनुहुन्छ हाम्रो लाइभमा पनि प्लिज कमेन्ट गर्नुहोला। हाम्रो यो ट्र्याक भएसम्म पक्कै पनि हामीले तपाईँहरूको इच्छा अनुसारको यहाँ हाम्रो सिङ्गरहरूले गाना दिनु नै हुनेछ। सो कमेन्ट गर्नुहोला। साथमा यो हाम्रो कल्चरल थिएटर अनलाइन मिडियालाई सब्सक्राइब पनि गरिदिनुहोस् भन्न चाहन्छु। यसमा भएको भिडियोजहरू प्लिज हेरिदिनु होला। हेरेर तपाईँहरूलाई के भन्नु केही इच्छा छ, के जिज्ञासा छ भने कमेन्ट गरिदिनुहोस्। त्यसमा केही सुधार गर्नुपर्ने भएको खण्डमा पनि प्लिज यो गर्दा हुन्छ कि भनेर हामीलाई सजेसन गर्नुहोला। तपाईँहरूले दिनुभएको सजेसनको आधारमा नै हामीले नेक्स्ट फर्दर प्रोग्राम्सहरू ल्याउँदाखेरि पक्कै पनि त्यसमा के चेन्जेसहरू गर्ने नै छौँ। सो त्यसको लागि हाम्रो कल्चर अनलाइन मिडियालाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र साथसाथमा सब्सक्राइब पनि गरिदिनु होला। अहिले हाम्रो आनन्द दाई पनि आइसक्नु भएको छ। सो आनन्द दाईले उहाँले हुन्छ पनि भन्नुभयो। अब बाँकी केही क्षण चाहिँ हामी आनन्द दाईसँग रमौँ। त्यसपछि फेरि पनि म यहाँ आएर तपाईँहरूको कमेन्ट पढ्ने नै छु। त्यसको लागि प्लिज तपाईँहरूले कमेन्ट गर्दै गर्नुहोस् र यो प्रोग्रामलाई सेयर पनि गर्दै गर्नु होला है त। आउनुहोस् आनन्द दाई। धन्यवाद सनम बहिनी। र आजको प्रस्तुति म नेपाली गानाबाट गर्नेछु।
बनो मुझे पहचान